जनबजेटमा यहाँलाई स्वागत छ। आज हामीले दिनभर जसो आगामी आर्थिक वर्षको बजेट कस्तो आउँदैछ, बजेटमा नागरिकको अपेक्षा के छ, उद्योग व्यवसायीहरूको अपेक्षा के छ, अथवा आगामी आर्थिक वर्षको बजेटले कोरोना भाइरसको महामारीले निम्ताएको समस्या, आर्थिक जीवन प्रभावित भएको छ। यति बेला श्रमिक मजदुरहरू प्रभावित भएका छन्। उद्योग धन्दा, कल कारखाना, व्यवसाय ठप्प छ। साना ठुला सबै खालका नागरिकहरू मर्कामा परेको अवस्था छ। बजेटले आखिरी के ल्याउँदैछ त र जनताको चासो जिज्ञासा छ। हामी यही सन्दर्भमा चर्चा गरिरहेका छौँ। र लकडाउनको कारणले गर्दा आर्थिक जीवन निकै कष्टप्रद बन्दै गएको छ। लकडाउन अझ लम्बिने खालको सङ्केत पनि देखिएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले चालु आर्थिक वर्षको बजेट कार्यान्वयन र खर्च र राजस्व असुली सहितको आर्थिक सर्वेक्षण प्रस्तुत गर्नुभएको छ। देशवासीलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले पनि आर्थिक वर्षको बजेटसँगै अब कोरोना भाइरसको महामारी र यसले निम्ताएको समस्याको लागि नागरिकको लागि आर्थिक प्याकेजको कार्यक्रम ल्याउनेछ, त्यसको लागि कार्यविधि बनाइँदैछ भन्ने खालको आश्वासन दिनुभएको छ। यतिखेर विदेशमा र स्वदेशभित्रै पनि बेरोजगारी बढ्दै गएको छ। र यसै सन्दर्भमा हामीले आज निजी क्षेत्र, त्यसै गरी उद्योगी व्यवसायी अथवा नागरिक समाज, अर्थविद, त्यसै गरी विभिन्न क्षेत्रका व्यक्तिहरूलाई आज हामीले बजेटका सन्दर्भमा विभिन्न खालका सुझाव, जिज्ञासाहरूको बारेमा कुराकानी गरिरहेका छौँ। यतिखेर मैले देखिरहेको छु हामीसँग अर्थविद डाक्टर डिलिराज खनाल, त्यसगरी नेपाल उद्योग परिसङ्घका उपाध्यक्ष वीरेन्द्र पाण्डे र हामीसँग सभाई हुनुभएको छ नेपाल ट्रेड युनियन कङ्ग्रेसका अध्यक्ष पुष्कर आचार्य। म यहाँलाई स्वागत गर्दछु। सबैभन्दा अगाडि म सुरुवात गरौँ अर्थविद डाक्टर डिलिराज खनालबाटै। यहाँले विशेष गरेर अर्थतन्त्रलाई नजिकबाट केलाउँदै आउनुभएको छ र बजेट जनताका लागि अथवा जनबजेट भनिन्छ, तर नागरिकले आफ्नो जीवनमा चाहिँ राहतको अनुभूति पाउने गरी अथवा आर्थिक जीवनलाई केही न केही चाहिँ भए पनि चाहिँ बजेटबाट उनीहरूलाई चाहिँ एउटा चाहिँ राहत मिल्ने किसिमको बजेट आउन सक्दैन भन्ने गुनासो नागरिकको पनि छ। यो बजेटको सिलसिलामा तपाईँ के भन्नुहुन्छ डाक्टर खनाल? अहिले नवराजी, अब पहिलेभन्दा अलि फरक स्थिति छ। अहिले विभिन्न प्रकारबाट एउटा ठुलो सङ्कटबाट मुलुक गुज्रिरहेको विश्वव्यापी रूपमै र हाम्रो नेपाल पनि। त्यसो भएको हुनाले अहिलेको बजेटको सन्दर्भमा हामीले त्यो महासङ्कट जुन अवस्थाबाट हामी गुज्रिरहेका छौँ त्यसको पृष्ठभूमिमा हामीले यो बजेटको कुरा गर्नुपर्छ, चर्चा गर्नुपर्छ र बजेटकोबाट हामीले गर्ने अपेक्षा पनि त्यसकै अनुसार गर्नुपर्छ भन्ने मलाई लाग्छ। र त्यो भन्दा बित्तिकै अझ त्यसलाई ठोस गर्दाखेरि मैले त विभिन्न चर्चाहरूमा भन्ने पनि गरेको छु र मैले यहाँ पनि सुरुमै त्यही कुरा दोहोऱ्याउन चाहन्छु। त्यो के हो भने हामी मूलतः तीनटा सङ्कटबाट एकैचोटि, त्यो चाहिँ तपाईँको स्वास्थ्य सङ्कटबाट सुरु भएर चाहिँ मानवीय सङ्कट, त्यसपछि आएर अर्थतन्त्रको सङ्कट, तीनवटै सङ्कटबाट हामी एकसाथ गुज्रिरहेका छौँ। र मलाई लाग्छ इतिहासको कालखण्डमा यस्तो एकैपटक यो बिरलै पाइन्छ। र त्यसमा पनि के छ भने नेपालको जुन किसिमको अर्थतन्त्रको अवस्था छ, अर्थतन्त्रको जुन चरित्र छ, भन्नुहोस् न, खर्च गर्नको निम्ति आम्दानीका जुन स्रोतहरू छन्, अर्थतन्त्रको जुन संरचना छ, जेले चाहिँ अर्थतन्त्रलाई धानेको छ, ती चाहिँ स्रोतहरू, ती क्षेत्रहरू पनि चाहिँ तपाईँको सुक्ने, खुम्चिने, रासोन्मुख हुँदा बित्तिकै चाहिँ तपाईँको राजस्वको स्रोत कसरी जुटाउने र मैले भनेको अघि तीनटा जुन महासङ्कटहरू छन् ती सङ्कटहरूलाई कसरी सम्बोधन गरेर जाने भन्ने ठुलो चुनौतीको बिचमा चाहिँ यो बजेट निर्माण हुँदैछ। त्यसैले पनि मैले भन्नै गरेको छु यो बजेट चाहिँ एउटा असाधारण अवस्थामा असाधारण प्रकारबाट र ठुलो चाहिँ आँट गरेर चाहिँ एउटा हिम्मत र साहसका साथ र कतिपय क्षेत्रमा अझ मैले प्रयोग गर्ने गरेको शब्द अलि निर्मम भएर चाहिँ बजेट चाहिँ निर्माण गर्नुपर्छ भनेर चाहिँ मैले भन्ने गरेको छु। र हामी आशा र अपेक्षा गरौँ मान्छेहरूलाई जस्तो स्वास्थ्यको बारेमा जनताले अब जुन किसिमको बजेट आउँछ त्यसले चाहिँ यो महामारीबाट उन्मुक्ति पाउने, जनताले स्वास्थ्यको चाहिँ नि एउटा सुनिश्चितता, स्वास्थ्य सेवा उपलब्ध हुने एउटा सुनिश्चितता प्राप्त गर्ने, त्यसै गरिकन तपाईँको मान्छेलाई साँझ बिहान खास गरिकन मजदुरहरूको चाहिँ नि एउटा ठुलो समस्या
40-50 लाख मैले त आफैले पनि श्रम बजारको बारेमा रोजगारीको बारेमा गहिरो गरिकन चाहिँ अध्ययन गरेको छु। त्यो अझ यसलाई चाहिँ त्यही परिप्रेक्ष्यमा चाहिँ हेर्दाखेरि श्रम बजारमा साह्रै ठुलो चाहिँ समस्या छ। मान्छेहरू जसले चाहिँ दैनिक ज्याला गरेर खाने श्रमिकहरू हुन् उनीहरू सबभन्दा ठुलो चाहिँ अहिले चाहिँ एउटा सङ्कटमा छ। त्यस्तै गरिकन समाजको ठुलो हिस्सा ठुलो वर्ग चाहिँ तपाईँको ज्यादै जोखिममा बाँच्ने चाहिँ एउटा स्थितिमा छ। त्यसो भएको हुनाले पनि मैले त्यसलाई चाहिँ तपाईँको मानवीय सङ्कट भनेर भनेको छु। भन्दा बित्तिकै यससँग जोडेर अर्थतन्त्रका पनि कतिपय क्षेत्रहरू तपाईँको ज्यादै चाहिँ एकदम थला पर्ने भन्दा पनि अझ सङ्कटतर्फ उन्मुख छन्। त्यसो भएर पनि मैले 1 महिनादेखि लगातार मेरा भनाइहरू तपाईँले सुन्नुभयो भने यस बेलामा विशेष चाहिँ नि तपाईँको फिस्कल स्टिमुलस वित्त उत्प्रेरणाको प्याकेज अर्थतन्त्रलाई चाहिँ उकास्ने गरिकन सपोर्ट गर्ने गरिकन ल्याउने र अनि सँगै अर्थतन्त्रलाई फेरि पुनरुत्थान गर्ने स्पेसिफिक केही हाम्रा क्रमागत योजनाहरू कार्यक्रमहरू र केही नयाँ किसिमले चाहिँ कार्यक्रमहरू ल्याएर चाहिँ अगाडि जानुपर्छ भनेर चाहिँ मैले भन्ने गरेको छु। र अहिले फेरि पनि मैले चाहिँ त्यही कुरा यहाँ दोहोऱ्याउन चाहन्छु कि यी सबै कन्टेक्स्टमा सन्दर्भमा यिनै कुराहरूलाई चाहिँ ध्यानमा राखेर बजेट चाहिँ नि आउने हामी अपेक्षा र आशा गर्छौँ। हजुर, यहाँसँग म आउँछु। हामीसँग यति नै बेला यहाँले श्रमिक मजदुरको विषयमा नि कुरा उठाउनु भयो। झन् 40 लाखभन्दा बढी श्रमिक मजदुरहरू यतिखेर समस्यामा परेका छन्। त्यसगरी उद्योग धन्दा कल कारखाना विभिन्न चाहिँ औपचारिक अनौपचारिक क्षेत्रमा रहेका श्रमिक मजदुरहरू पेसाकर्मीहरूको विषयमा कुरा उठिरहेको छ। यस सन्दर्भमा हामीसँग यसरी श्रमिक मजदुरहरूको आवाजलाई जोड्दै आउनुभएको छ नेपाल ट्रेड युनियन कङ्ग्रेसका अध्यक्ष पुष्कर आचार्य। आगामी बजेटमा हजुर यहाँलाई स्वागत छ। आगामी बजेटमा यहाँहरूको अपेक्षा अथवा माग सुझाव अथवा कस्तो हुनुपर्छ के चाहिन्छ भनेर श्रमिक मजदुरहरूको भनाइ राखिदिनुहोस् न। मलाई लाग्छ हाम्रा भनाइ केही अघि प्रोफेसर डिलिराज खनालले पनि भन्नुभयो, अर्थविदले। विशेष गरेर अहिलेको बेला यो महामारी फैलेको छ। महामारीले नेपाल मात्र होइन विश्वको सबै मुलुकलाई असर गरेको छ। नेपाल त्यसबाट अछुतो छैन र हामीले नेपालमा यो महामारी फैलिँदैसँगै नेपाल सरकारलाई के भने भन्दा सरकारले अब सबैभन्दा बढी सजग रहनुपर्छ। यो महामारीले सबैभन्दा पहिलो असर कसलाई गर्छ भन्दा मजदुर वर्गलाई गर्छ। मजदुर वर्ग पनि त्यो वर्ग जो दैनिक ज्याला गरेर खान्छ, जो हुँदा खान्छ नहुँदा खाँदैन, त्यस्तो मजदुरहरू अझ बढी पीडित हुन्छन्। त्यसै गरी आप्रवासनमा रहेका विदेशमा रहेका मजदुरहरू पनि अझ पीडित हुन्छन्। नेपालमै पनि आन्तरिक आप्रवासनमा रहेका मजदुरहरू छन्, त्यो ख्याल गर्न जरुरी छ। हामीले त्यही बेला भनेको छौँ आन्तरिक आप्रवासनका मजदुरहरू अझ बढी पीडामा रहन्छन्। त्यसैले अहिले यो बजेट आउने बेलामा हामीले सरकारलाई बारम्बार के झकझकाएर भन्दा अलिकति यसपालिको बजेट कोरोना सङ्क्रमणबाट लड्ने गरी मजदुरहरूको मनोबल उच्च पार्ने गरी कोरोनासँग लड्न सक्ने स्वास्थ्य कर्मीहरूलाई अझ बढी मनोबल उच्च गर्ने गरी, त्यसै गरी प्रहरी प्रशासनलाई अझ बढी सजग बनाउने गरी र नेपालमा पीडित मजदुरहरूसँग राहत पुर्याउने किसिमको बजेटको व्यवस्थापन हुनुपर्छ। इमिडिएट चाहिँ त्यसको लङ टर्म बजेट त्यतिले मात्र पुग्दैन। तत्कालिक राहतको व्यवस्थापन बजेटबाट गरिनुपर्छ, जो दैनिक कमाएर दैनिक खाने मजदुरहरूलाई राहत दिन सकोस् भन्ने हाम्रो एउटा अपेक्षा थियो राज्यसँग। हामीले राज्यलाई त्यो भन्यौँ। त्यसै गरी अर्को अपेक्षा हाम्रो के हो भन्दा कि अब जब रेगुलर जब गर्ने जब होल्डरहरूको पनि अब जब रिस्कमा छ। त्यो नियमित जब गर्ने मानिसहरू पनि उनीहरूले जब नेपाल सरकारले लकडाउन गरेपछि त्यो जब पाएको काममा जान पाएको छैन। दैनिक कमाउने मान्छे त्यो कारणले कमाउन पाएन। यातायात क्षेत्रमा काम गर्ने मजदुरले यातायात चलाउन पाएन, कमाउन पाएन। त्यो धेरै छन्। अझ असङ्गठित क्षेत्रका मजदुरहरू हामी त्यस्ता मजदुरहरू त करिब नेपालमा 70-80 लाख त्यस्ता मजदुर छन् भनाइ छ। 1,40 लाख श्रमजीवी मध्ये सङ्गठित क्षेत्रमा रहने भनेको त 50-60 लाख मजदुरहरू सङ्गठित क्षेत्रमा काम गर्छन्। त्यसमध्ये पनि धेरै मान्छेहरू विदेश गएका छन्। इन्डिया बाहेक एब्रोडमा नै 30 देखि 35 लाख मजदुर काम गर्छ। इन्डियामै 25-30 लाख मजदुर काम गर्छ। बाँकी 70-80 लाख मध्ये
सबैभन्दा बढी चाहिँ को असङ्गठित क्षेत्रमा दैनिक ज्यादादारी गरेर काम गर्ने मजदुरहरू छ, त्यसलाई विशेष गरेर ध्यान दिनुपर्छ यसपालिको बजेट, र बजेट आउँदा श्रममन्त्री आउनुपर्छ इमिडिएट। तर लङ टर्म हेरिराख्ने हो भने नयाँ रोजगारीको व्यवस्थापन गर्ने गरी बढी से बढी मजदुरहरूलाई रोजगारी उद्योग धन्दाहरूलाई प्रमोट गर्ने गरी नेपालका जब डाइभर्सन हुने परिस्थिति भएकोले एउटा जबबाट मान्छे हटेर अर्को जबमा जाने, विशेष गरेर कृषि क्षेत्रमा जब बढी क्रिएट हुन सक्ने सम्भावना भएकोले कृषिलाई बढी प्राथमिकता दिएर विदेशबाट फर्किन सक्ने सम्भावना भएका मान्छे या स्वदेशमै आप्रवासमा रहेर घर फर्किन सक्ने ती कामदारहरूलाई नयाँ जबको क्रिएसन गर्ने गरी बजेटको व्यवस्था हजुर अब ठिक छ अध्यक्ष, अब म फेरि अब मजदुरका नेताले धेरै कुरा भनिसक्नु भएको छ। श्रमिक मजदुरहरू झन् बढी ठुलो समस्यामा पर्दैछन् भन्ने कुरा छ। श्रमिक मजदुरसँगै जोडिएको सहकार्यमा रहेको निजी क्षेत्र, अब निजी क्षेत्रबाट पनि हामीसँग दुईजना प्रतिनिधिहरू म देखिरहेको छु। हामीसँग नेपाल उद्योग परिसङ्घका उपाध्यक्ष वीरेन्द्र पाण्डे र नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष कमलेश कुमार अग्रवाल पनि आउनुभएको छ। म अहिले जोडौँ वीरेन्द्र पाण्डेजीलाई। जस्तो उद्यमीका आँखाबाट हेर्दाखेरि, निजी क्षेत्रको आँखाबाट हेर्दाखेरि आगामी आर्थिक वर्षको बजेटले कस्ता कस्ता कुरालाई सम्बोधन गर्नु पर्ला? यतिखेर कोरोना भाइरसको महामारी र लकडाउनको कारणले गर्दा उद्योग व्यवसाय, निर्माण क्षेत्र हरेक चाहिँ उद्योग व्यवसाय चाहिँ यति बेला प्रभावित भएको अवस्था छ। त्योसँग जोडेका मजदुरवर्ग प्रभावित भएको अवस्था छ र ब्याङ्क वित्तीय क्षेत्रका आफ्ना खालका समस्या होलान्। के भन्नुहुन्छ पाण्डेजी? हामीले बारम्बार चाहिँ अलिकति एक्सपेन्सनरी फिस्कल पोलिसी भएको बजेट आउनुपर्छ भनेर भनिरहेका छौँ। त्यसमा जिडिपीको करिब 5% चाहिँ फिस्कल स्टिमुलस प्याकेज हुनुपर्छ र क्यापिटल एक्सपेन्डिचरमा करिब 20% जति बढाउनुपर्छ। त्यसले गर्दाखेरि इम्प्लोइमेन्ट पनि जेनेरेट हुन्छ र त्यसको अर्थतन्त्र पनि अलिकति चलायमान हुन्छ भन्ने कुरा गरेका छौँ। त्यस्तै इन्डस्ट्रीहरूको हकमा अलिकति यो मार्केटमा लिक्विडिटीलाई इन्स्योर गराउने, सिक इन्डस्ट्रीहरूलाई अलिकति प्रमोट गर्ने र डोमेस्टिक इन्डस्ट्रिजहरूलाई हामीले सहुलियत दिएर गो लोकल भन्ने हिसाबले अब देशलाई आत्मनिर्भर बनाउने हिसाबले चाहिँ लोकल इन्डस्ट्रीहरूलाई हामीले प्रमोट गर्नुपर्ने हामीले कुरा गरेका छौँ। त्यस्तै पब्लिक प्राइभेट पार्टनरसिप बेस्ड इन्डस्ट्रिजहरूलाई अगाडि बढाउने, त्यो सँगसँगै इम्प्लोइमेन्ट क्रिएसन पनि एउटा ठुलो चुनौती हो। अनइम्प्लोइमेन्ट एकदम बढिरहेछ र विदेशबाट पनि दाजुभाइ दिदीहरू स्वदेश फर्किने क्रममा हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि यो एमएसएमई सेक्टरलाई चाहिँ हामीले एकदमै सपोर्ट गर्नुपर्छ र अहिलेको मेजर इस्यु भनेको अब क्यापिटल क्रन्च हो, लिक्विडिटीको समस्या हो। अनि एमएसएमइजहरूलाई साना मझेला उद्यमीहरूलाई चाहिँ क्यापिटलमा एक्सेस दिनुपर्छ र इन्डस्ट्री सेक्टरमा चाहिँ अब एक दुई महिनाभित्रै चाहिँ हामीले अलिकति केही राम्रोसँग गरेनौँ, यो बजेटमा हामीले राम्रो केही सुझावहरू ल्याएनौँ, एक्सनमा गएनौँ भनेदेखि इन्डस्ट्रीहरू चाहिँ पोइन्ट अफ नो रिटर्नको स्टेजमा हुन्छ र इरिभर्सिबल चेन्जहरू यो इकोनोमीमा हुन्छ। जस्तो यहाँ चाहिँ निर्माण क्षेत्रलाई पनि बुझ्नु भएको छ राम्रोसँग। विकास निर्माणको खर्च खासै हुन सकिरहेको अवस्था छैन, पुँजीगत खर्च नै बढ्न सकेन। अहिले बजेटको अवस्थालाई हेर्दा पनि त्यो देखिन्छ। पुँजीगत खर्चै नहुन सक्ने अवस्थामा कसरी विकास निर्माण होला? यहाँहरूले चाहिँ निर्माण क्षेत्रको अवस्था हेर्नुभयो भने पनि अहिले देखिहाल्नुहुन्छ विकास आयोजनाहरू निकै प्रभावित भएको छ, विकास खर्च एकदम न्यून छ। यो अवस्थामा के भन्नुहुन्छ पाण्डेजी? अब अहिले चाहिँ यो हाम्रो लकडाउन चाहिँ एकदमै अनफर्चुनेट टाइममा भएको छ। यो समयमा करिब 50 देखि 60% यो 3-4 महिनामा विकास निर्माण कामहरू हुन्थ्यो। हाम्रो 4-5 वर्षको हामीले डेटा स्टडी गर्ने हो भनेदेखि, तर अहिले चाहिँ करिब 30% हाराहारीमा खुम्चेर बसेको छ। र यसपछि अब हामीले अब मजदुरहरू सबै कामदारहरू साइडबाट छोडेर आफ्नो घरतिर लागेका छन्। 4-5 हजार योजनाहरूमा चाहिँ खासै काम हुन सकेको छैन। अलिकति त्यो यो पुलको काम अथवा चाहिँ मनसुनले डिस्टर्ब गर्ने साना कामहरूमा अलिकति मात्रै काम हुन सकेको छ, तर मेजर कन्स्ट्रक्सन प्रोजेक्ट्सहरू चाहिँ ठप्प प्रायः छ। र हाम्रो यो लकडाउन खुलिसकेपछि पनि अलिकति सहज हुँदाखेरि पनि काम सुरु गर्ने वातावरण नहुन सक्छ, किनभने मनसुन आउँदैछ। त्यसपछि अब चाडबाड हुँदाखेरि हाम्रो चाहिँ अब कार्तिक मङ्सिर नभइकन यो कन्स्ट्रक्सनमा चाहिँ यो निर्माण क्षेत्रमा, पूर्वाधारको क्षेत्रमा खासै काम हुन नसक्ने स्थिति चाहिँ हामीले आकलन गरेका छौँ। यसले एउटा इकोनोमीलाई ठुलो धक्का दिनेवाला छ। म चाहिँ निर्माण कार्य रोक्ने भनेको छ हैन। 15 देखि 20 लाख चाहिँ इम्प्लोइमेन्ट जेनेरेट गरेको यो इन्डस्ट्रीले चाहिँ अब
लाई निकै समस्यामा छ। हजुर हो, नेपाल निर्माण व्यवसायी महासङ्घले आगामी कार्तिक मसान्तसम्म सम्पूर्ण निर्माण कार्य स्थगित गर्ने भनेर सूचना जारी गरिसकेको अवस्था छ। यो विषयमा अझ पनि हामी छलफल गरौँला। हामीसँग यतिखेर जोडिनु भएको छ नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष कमलेश कुमार अग्रवाल। जस्तो यहाँले बजेटको वित्तीय क्षेत्र र बजेटका विभिन्न पक्षहरूलाई चाहिँ यसअघि पनि केलाउँदै आउनुभएको छ। आगामी बजेटका बारेमा यतिखेर लकडाउनले पारेको प्रभाव, निजी क्षेत्रको चाहिँ भनौँ अर्थतन्त्र थला परेको अवस्था, बेरोजगारी चाहिँ बढेको अवस्थाप्रति निजी क्षेत्रको धारणा के छ चेम्बरबाट उपाध्यक्षज्यू? नवराजी, कोभिड-19 को प्रभावबाट विश्व अर्थतन्त्र नै तहसनहस भएको वर्तमान अवस्था हो। हामी कहाँ पनि चैत्र 11 देखि कम्प्लिटली लकडाउन छ, 2 महिनाभन्दा बढी भइसक्यो। यस्तो यो अहिलेको अवस्थामा हाम्रो अर्थतन्त्र 3% भन्दा बढी कन्ट्रिब्युट गर्ने जिडिपीमा पर्यटन, 15% थोक तथा खुद्रा व्यवसायको क्षेत्र, तपाईँको 6% को हाराहारीमा औद्योगिक क्षेत्र, त्यसपछि तपाईँको यातायात सञ्चार 7% को, यो सबै क्षेत्रहरू ऋणात्मक रूपमा गइसकेको अवस्था छ र अझै यसको प्रभाव कति दिन हामीलाई पर्ने हो अझै पनि हामी अन्योल छौँ। र यो 2 महिनाको लकडाउन हुनुको मतलब यसले टोटल अहिलेको हाम्रो अर्थतन्त्रलाई अस्तव्यस्त बनाइदिएको छ। यसलाई पूर्ण रूपमा सुचारू गर्न पनि अहिले यो पनि धेरै ठुलो चुनौतीपूर्ण भएको छ। अहिलेको बजेटमा निजी क्षेत्रले अपेक्षा गरेको भनेको सबभन्दा पहिला त कोभिड-19बाट प्रभावित अर्थतन्त्रलाई कसरी यसलाई हामी पुनरुत्थान गर्ने भनेर, यसको लागि अब सबै निजी क्षेत्रको मोटामोटी एउटै धारणा अहिले आइसकेको छ कि कमसेकम यो ड्यामेज अर्थतन्त्रलाई रिकभरीको लागि 5% एउटा स्टिमुलस प्याकेजको रूपमा सरकारबाट आउनु पर्यो। अब त्यो स्टिमुलस प्याकेजको लागि स्रोत कहाँबाट व्यवस्था हुने, हामीसँग 2टा बाटो छ। हेर्नुहोस्, हामीसँग झन्डै 1000 बिलियनको राजस्वको स्रोत छ। कमसेकम त्यसमा सरकारले 15% अनप्रोडक्टिभ सेक्टरतिर भइरहेको खर्च र यो राजस्वबाट त्यसलाई मिनिमाइज गर्नु पर्यो, प्रशासनिक खर्च घटाउनु पर्यो। यसबाट पनि यो पैसा पुनरुत्थानको लागि कलेक्ट गर्न सकिन्छ। अर्को कुरा भनेको हाम्रो जुन विश्वका डोनरहरूबाट लिएको लोन हो, त्यो कम्पेरिटिभली हेर्नुभयो भने हाम्रो देशमा धेरै न्यून छ। हामीसँग झन्डै 20-22% को मात्रै लोन छ, जबकि हाम्रो जस्ता कन्ट्रीहरूको इभन 40-50% भन्दा पनि बढी छ। त्यसकारण अहिलेको वर्तमान यस सङ्कटकालीन अवस्थामा बाहिरबाट पनि लोन लिएर भए पनि एउटा स्टिमुलस प्याकेजको व्यवस्था हुनु पर्यो। कमलेशजीलाई म यहाँनिर भन्छु, यहाँहरू जस्तो विभिन्न क्षेत्र निजी क्षेत्रका प्रतिनिधिमूलक संस्थाहरूले यति बेला राहतको प्याकेज भन्नुभएको छ। कुन कुन क्षेत्रमा के राहत 1, 2, 3, 4, 5? यो राहतको प्याकेज भनेको यो पैसा डिस्ट्रिब्युसनको लागि होइन। हेर्नुहोस्, यो निजी क्षेत्रलाई चाहिने 2-3 वर्षको लागि एउटा सफ्ट लोनको लागि व्यवस्था गर्ने मात्रै हो यो राहत प्याकेज। यसलाई धेरैले यो स्टिमुलस प्याकेज भनेर कहीँ वितरणको लागि होइन। यो हरेक क्षेत्रमा अब यसको प्रभावित त अहिले एक्ज्याक्ट भन्न धेरै गाह्रो छ, किनभने स्टिल हामी लकडाउन पिरियडमै छौँ। जस्तो चेम्बरले पनि यही कुरा मागेको छ, एफएनसिसिआईले पनि मागेको छ, सिएनआईले यही मागेको छ, अरू निजी क्षेत्रका औद्योगिक प्रतिष्ठानहरूले यही मागेको अवस्था छ भने सरकारले आर्थिक प्याकेज दिन सक्ने अवस्था छ कि छैन? के आधारमा तपाईँहरूले चाहिँ 5% जिडिपीको माग गर्नुभएको छ? होइन, मैले तपाईँलाई स्रोत कहाँबाट ल्याउने भनेर पनि अहिले खुलाइसकेको छु। र यसको किनभने कुनै पनि विश्व अर्थतन्त्रमा कहिले पनि यस्तो यो इकोनोमी ड्यामेज भएको अवस्थामा, अस्तव्यस्त भएको अवस्थामा यसलाई पुनरुत्थान गर्ने भनेकै स्टिमुलस प्याकेज हो। यो इकोनोमीलाई 3 प्रकारले विश्वमा रिकभरी गर्ने बाटो अप्नाइएको हुन्छ। जस्तो जुन ठुल्ठुला कन्ट्रीहरू छ उनीहरूले त 10% भन्दा पनि बढी जिडिपीको स्टिमुलस प्याकेज दिएर आफ्नो इकोनोमीलाई रिकभरी गरेको हुन्छ। त्यो भनेको एउटा भी सेपको इकोनोमिक ग्रोथ हो। भी सेप भनेको एकदम फास्ट रिकभरी हो। हामीले त त्यो मागेका छैनौँ। हेर्नुहोस्, 5% जिडिपी ग्रोथबाट हामीले गर्न सक्ने भनेको एउटा यु सेपको इकोनोमिक ग्रोथ हो। यु सेपको इकोनोमिक ग्रोथ भनेको कमसेकम यसले मिनिमम 2 देखि 3 वर्षसम्म हामी यथास्थानमा पुग्न सक्छौँ। यो यु सेपको इकोनोमिक ग्रोथ मात्रै हामीले एक्सपेक्ट गरेको हौँ। यदि यो स्टिमुलस प्याकेज सरकारले दिन सकेन या ल्याउन सकेन भने भोलि एउटा एल सेपको इकोनोमिक ग्रोथ हुन जान्छ। एल सेपको इकोनोमिक ग्रोथमा कति इस्टेब्लिसमेन्टहरू धराशायी भएर जान्छन्, किनभने एल सेपको मतलब त त्यो प्राइभेट सेक्टरले आफै सेल्फ जेनेरेटेड फन्डबाट आफ्नो ड्यामेज इकोनोमीलाई रिकभर गर्नुपर्ने हो। यस्तो अवस्थामा यो धेरै गाह्रो हुन्छ। त्यसर्थ हामीले एउटा हाम्रो देशको अर्थतन्त्र, हाम्रो सीमित
स्रोतहरू हेरेरै यो 5%को जिडिपीको ग्रोथको जिडिपीकोबाट हामीले यो स्टिमुलस प्याकेजको माग गरेका हौँ। ठिक छ, म यहाँसँग आउँछु। निजी क्षेत्रले अहिले विशेष आर्थिक प्याकेज ल्याउनुपर्छ भनेर सरकारलाई माग गरिरहेको अवस्था छ। यो ढिलो भयो भन्ने गुनासो पनि निजी क्षेत्रको छ। यो सन्दर्भमा म अर्थशास्त्री डिलराज खनालसँग जोड्न चाहन्छु। यति बेला सरकारले विशेष गरेर स्टिमुलेसन प्याकेज ल्याउन नसकिरहेको अवस्था भन्ने चाहिँ निजी क्षेत्र गुनासो छ। किन हामी ढिलो गरिरहेका छौँ? कि सरकारले आफ्नो चाहिँ भनौँ सीमित स्रोत साधन छ भनिरहँदा चाहिँ बजेटको आकार बढाउन खोजिरहेको छ, बजेटको आकार चाहिँ राजनीतिक कार्यक्रमहरूमा बढाउन खोजेको हो कि निजी क्षेत्रलाई दिने आर्थिक कार्यक्रम अथवा कुनै चाहिँ भनौँ अर्थतन्त्रलाई उकास्नको लागि हो? किन यो अवस्था चाहिँ अलिक ठुलो आकारको बजेट ल्याउनुपर्ने अवस्था किन आयो होला डाक्टर दिलराज खनाल? होइन, अब हिजो प्रधानमन्त्रीको जुन किसिमको देशवासीका नाउँमा जुन किसिमको सम्बोधन आयो त्यसमा चाहिँ स्पष्ट रूपमा चाहिँ अब निजी क्षेत्रलाई वा एउटा स्टिमुलसको कार्यक्रम, राहतको कार्यक्रम निजी क्षेत्र विभिन्न समस्यामा परेका क्षेत्रहरूलाई चाहिँ उकास्ने गरिकन ल्याइनेछ भन्ने किसिमको कुरा आएको छ। तर पनि एउटा पोइन्ट के हो भने मैले अघि पनि भने, मैले आफैले पनि 1 महिनादेखि म कराइरहेको छु वास्तवमा म पनि कि चाहिँ यो किनभने निजी क्षेत्र वा चाहिँ विभिन्न सेक्टरहरू धराशायी भयो भने प्रकारान्तले त्यसले सरकारको राजस्व क्षमता पनि झन् घट्ने, खर्च गर्ने क्षमता पनि घट्ने, अनि त्यसपछि गएर ब्याङ्किङ सेक्टरमा पनि अरू समस्या थपिने हुँदाखेरि अर्थतन्त्र उकास्नै नगर्ने गरिकन तपाईँको धराशायी हुने एउटा खतरा हुन्छ। त्यसो भएको हुनाले पनि तपाईँले निजी क्षेत्रलाई माया गरेर वा अदरवाइज भन्छु म चाहिँ, वा अदरवाइज त्यो सबै परिप्रेक्ष्यमा चाहिँ तपाईँको यो निजी क्षेत्रको वा चाहिँ अर्थतन्त्रलाई पुनर्स्थान गर्ने गरिकन राहतको कार्यक्रम आउनुपर्छ र हामी आशा गरौँ कि बजेटमा त्यो कुरा आउँछ। र अघि हाम्रो उपाध्यक्ष च्याम्बर कोलमेन भन्नुभयो, वास्तवमा मैले त साइट नै गर्ने गरेको छु। म अलिकति तपाईँको एकोमोडेटिभ भनेको छु। मैले अलिकति लिबरल भएर अलिक उदार भएर यो बेलामा हामीले देखिरहेको छौँ। जापानमा 22-23% जिडिपीको तपाईँको फिस्कल स्टिमुलस छ, अमेरिकामा 13-14-15% पुगिसक्यो भने हामीले पनि यो बेलामा मलाई लाग्छ अलिकति स्रोत चाहिँ आन्तरिक रूपमा धेरै उठाउन सकिएन भने पनि अलिकति घाटा बजेटलाई भए पनि हामीले यो बेलामा खास गरिकन खास समयको लागि त्यसमा पनि त्यो घाटा बजेटबाट अन्धाधुन्ध खर्च गर्ने होइन कि खास कार्यक्रममा, जस्तै एकछिनको लागि भनौँ चाहिने पुनरुत्थानसँग चाहिँ जोडिएको कार्यक्रममा ठोस ढङ्गले जोड्ने गरिकन अलिक उदार भएर चाहिँ घाटा बजेटमा जान सकिन्छ। र अब निजी क्षेत्रबाट आइरहेको छ कि 5% भनेर उहाँहरूले भइरहनु भएको छ, भन्नुभएको छ। मलाई लाग्छ त्यो त्यति अहिलेको जुन किसिमको समस्या छ त्यो समस्याको हिसाबले त्यो धेरै हो भन्ने चाहिँ मलाई लाग्दैन। तर पनि के हो भन्नुहुन्छ भने हामीले एउटा कुरा चाहिँ म पहिले भन्नुभएकोसँग चाहिँ सहमत छु। एउटा कुरा के हो भने राजस्वको उत्पादकत्व चाहिँ बढाउनु पर्यो, एउटा कुरा इम्पोर्टेन्ट कुरा। त्यसो भइसकेपछि थोरै खर्चबाट धेरै राजस्व उठाउन सकिन्छ। त्यो एउटा पोइन्ट पहिले आइसकेको छ। दोस्रो अझ मैले भन्ने गरेको अझ महत्त्वपूर्ण कुरा के हो भने म त सार्वजनिक खर्च के अरे यो तपाईँको रिभ्यू कमिसनको चाहिँ अध्यक्ष भएर पनि सरकारलाई रिपोर्ट दिएको मान्छे। मैले त कतिपय ठाउँमा त साहसिक कदम चालेर चाहिँ खर्च व्यापक रूपमा सरकारको अनुत्पादक खर्च चाहिँ धान्नै नसक्ने खर्च र अझै तपाईँको दशकौँदेखि यो वा त्यो ढङ्गले चाहिँ जुन ढङ्गले कार्यक्रमहरूलाई चाहिँ तपाईँले चाहिँ निरन्तरता दिनुभएको छ, जसको कुनै चाहिँ तपाईँको प्रतिफल छैन, उपादेयता छैन, त्यस्ता कार्यक्रमहरूलाई चाहिँ तपाईँले खारेज गर्नुहोस् र नयाँ ढङ्गले अहिलेको परिवर्तित सन्दर्भमा जुन किसिमको प्राथमिकताको खाँचो र आवश्यकता छ त्यतातिर जानुहोस् भनेर चाहिँ मैले भनिरहेको छु। त्यसो भएर पनि मैले चाहिँ अझ भन्ने गरेको थिएँ, मैले प्रष्ट रूपमा भनौँ करिब 13 खरबको प्रकारान्तले त्यो चाहिँ नि हाम्रो डाक्टर महतले सिफारिस गरेकोमा पनि 13 खरब परेछ। तर मैले 13 खरब के भनेको भने तपाईँले यता चाहिने अनुत्पादक खर्च कमसेकम 3 खरब घटाउनु भयो भने तपाईँको बिजनेस एज युजलको हिसाबले 13 खरब बराबर हुन्छ। अब त्यसरी यतापट्टि खर्च नियन्त्रण गरेर अनि तपाईँको चाहिँ नि श्रमिक वर्गलाई जो साह्रै चाहिँ सङ्कटमा छन् उनीहरूलाई राहत, त्यो पनि पर्याप्त भएको छैन, धेरै समस्याहरू आएका छन्, त्यतापट्टि म जान्न, उनीहरूलाई राहत अनि त्यसपछि अर्थतन्त्रलाई उकास्ने गरिकन त्यहाँ चाहिँ एक प्रकारको राहत र फेरि
सँगै अहिलेको सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने अहिलेको विश्वव्यापीकरणको जुन प्रक्रियाबाट विश्व गइरहेको त्यही ढङ्गले जाँदैन। हस्, अब समय आएको छ यो सङ्कटको बेलामा हामीले हाम्रो अर्थतन्त्रको अघि चाहिँ अलिकति कुरा आयो कि अर्थतन्त्रको आन्तरिक क्षमतालाई चाहिँ तपाईँले विस्तार गर्ने र हाम्रो अलिकति आत्मनिर्भरतातर्फ उन्मुख अर्थतन्त्रको विकास र प्रवर्धन गर्ने। त्यसो भनेको कृषिलाई पहिलो प्राथमिकतामा राख्ने, सबै जोडेर चाहिँ उद्योग र व्यवसाय र अझ हाम्रो नेपालको सन्दर्भमा साना उद्योग व्यवसाय जसले बढी रोजगारी पनि दिन्छन् त्यतापट्टि फोकस गरेर जाने, त्यो नयाँ सिराबाट जानुपर्ने खाँचो र आवश्यकता छ। मलाई लाग्छ कि त्यही ढङ्गले चाहिँ अब विभिन्न ठाउँबाट आएका सुझावहरू, निजी क्षेत्रका सुझावहरू, उद्योग व्यवसायका सुझावहरू अनि श्रम क्षेत्रमा श्रमिकका समस्याहरूको बारेमा विभिन्न श्रम संगठनहरूबाट आएका सुझावहरू सबैलाई चाहिँ तपाईँको चाहिँ सुझावहरूलाई समेत दृष्टिगत गरेर बजेटले चाहिँ एउटा चाहिँ आशा, एउटा विश्वास जगाउने गरिकन आउँछ भन्ने हामी अपेक्षा र आशा गरौँ। यहाँले राम्रो सुझाव पनि दिनुभयो। त्यसै गरी अब हामीसँग एकदमै थोरै समय छ, 2-2 मिनटको रूपमा समय म चाहिँ दिन चाहन्छु यहाँहरूलाई। म अब चाहिँ ट्रेड युनियन कङ्ग्रेसका अध्यक्ष पुष्कर आचार्यजी, धेरै कुरा श्रमिक मजदुरको बारेमा पनि तपाईँले उठाइरहनु भएको छ, अब छोटकरीमा भनिदिनु होला। मलाई लाग्छ अहिलेको बेलाको आवश्यकता के हो भन्दा नेपाली नागरिकको जीवन रक्षा गर्ने, श्रमिकको जीवन रक्षा गर्ने, मान्छे बाँचे नेपालको अर्थतन्त्र फेरि सुध्रिन्छ, नेपालको उद्योग धन्दा फेरि सुध्रिन्छ, ती मान्छेले बढी रोजगार पाउँछन्, तीबाट काम गर्छ, त्यसमा कुनै दुविधा छैन। त्यसले सरकारको प्राथमिकता केमा हो? प्रधानमन्त्रीले हिजो दिएको भाषण सबै चिज गर्छु भन्नुभएको छ, प्राथमिकता निर्धारण छैन। अहिलेको दायित्व के थियो भन्दा आफ्नो प्राथमिकता निर्धारण गर्ने हो। नेपालमा आर्थिक गतिविधि अत्यन्त कमजोर बन्दै गएर त्यसलाई मजबुत बनाउने, नेपालका श्रमजीवीहरू खान नपाएर मर्ने अवस्थामा छन्, मान्छे रोगले भन्दा भोकले मर्छ भन्ने डर छ। उनीहरूको भोकलाई चाहिँ शान्त गर्ने गरी बजेटको विनियोजन गर्ने र भावी दिनमा श्रमिकहरूले पाइरहेका रोजगारहरू गुम्ने अवस्था भएकोले त्यो गुम्ने अवस्थाको रोजगारी कसरी नयाँ रोजगार सृजना गर्ने भनेर खोज्ने हो। म तपाईँलाई अहिले पनि भन्दैछु, अगर यो इन्टरनेसनली ट्रान्सपोर्टेसन खुल्ने हो भने अबको 2 महिनाभित्र खुलेको करिब 10 लाख एब्रोडबाट नेपालीहरू आउँछन्। त्यो आउने भनेको तपाईँ कल्पना गर्नुहोस्, हरेक वर्ष 4 लाख नेपाली श्रम बजारमा नयाँ रोजगारको लागि खोजीमा मान्छे तयार छ। एकमुष्ट 10 लाख चाहिँ यो 2 महिनाभित्र विदेशमा कमाउन गएका मान्छे त्यहाँ कमाउन नपाएर आफ्नो पुँजी पनि खतम गरेर फिर्ता आउने परिस्थिति छ। अगर त्यसलाई हामीले सम्बोधन नगर्ने र तिनीहरूलाई सम्बोधन गरिरहँदा उनीहरूले ल्याउने रोग र सङ्क्रमणबाट बच्ने गरी पनि उपाय अहिले नै बजेटले नगर्ने हो भने भयावह अवस्थामा मुलुक जान्छ। हस् अध्यक्ष, यहाँले धेरै महत्त्वपूर्ण कुरा उठाउनु भयो। सँगसँगै यी आएका मानिसहरूको प्रयोग गर्ने गरी अबको बजेट तयार हुनुपर्छ र उनीहरूलाई चाहिँ नयाँ ढङ्गले काम दिनुपर्छ भन्ने हो हाम्रो मान्यता। अब निजी क्षेत्रले आर्थिक प्याकेजको कार्यक्रम माग गरिरहेको छ, यस्तो अवस्थामा अबको दिनमा तपाईँहरूको तयारी चाहिँ अब निजी क्षेत्रले पनि चुनौतीको सामना गर्नुपर्ने बेला छ, योभन्दा अप्ठ्यारो परिस्थिति आउन सक्छ, लकडाउन लम्बिन सक्छ भन्ने कुरा आएको छ, के गर्नुहुन्छ अब निजी क्षेत्रबाट? नवराजी, हेर्नुहोस्, अब यो सबभन्दा ठुलो समस्या निजी क्षेत्रलाई पर्ने भनेको यो 2 महिनादेखि जुन कम्प्लिट लकडाउन भएको छ, त जुन हामी भन्यौँ नि कति दिन ब्याङ्कको ब्याजमा लकडाउन भएको छैन, त्यसै प्रकारले अब जुन श्रम शक्ति छ भनौँ न, त्यसलाई पनि दिनुपर्ने दायित्व निजी क्षेत्रको देखिएको छ। त्यसपछि तपाईँको जसले रेन्टहरूमा आफ्नो प्रपर्टीहरू लिइरहेछ, यिनीहरू यो 3टा सेक्टर भनेको सबभन्दा ठुलो मारमा पर्ने सेक्टर हो। लिक्विडिटीको धेरै ठुलो प्रब्लम छ। र अर्को सबभन्दा ठुलो हाम्रो नेपालको निजी क्षेत्रको संरचना कस्तो छ भने हामी बिना कोल्याट्रल मालहरू बजारमा उधारोमा बेचिरहेका हुन्छौँ। तर अब अहिलेको यो सम्पूर्ण प्रभावित अर्थतन्त्रमा निजी क्षेत्रले त्यो आफ्नो बजारको बाँकी उठाउनु पनि ठुलो समस्या छ। यसरी लिक्विडिटीको प्रब्लम भएको अवस्थामा यो जीवनको रक्षा गर्नु प्राथमिकतामा राख्नै पर्छ, यसमा कुनै दुई राय छैन। निजी क्षेत्रको पनि जीवनको रक्षा हुनुपर्छ भनेर पनि हामी माग गर्छौँ यो महामारीमा।
तर जीविकोपार्जनका साधनहरूलाई पनि हामीले प्राथमिकतामा राखेर त्यसलाई पनि हामीले दिनु, यो दुईटै कुरा राख्न चाहन्छु। जीवनको रक्षा गर्नु जति आवश्यक छ, जीवनको रक्षा भएपछि जीविकोपार्जनको पनि त्यति नै आवश्यकता छ। आज चाहे त्यो निजी क्षेत्र होस्, चाहे त्यो श्रमिक होस्, सबैको जीविकोपार्जन कसरी अगाडि बढ्छ भने त्यो अर्थतन्त्र चलायमान हुन्छ। अर्थतन्त्र यदि ध्वस्त हुन्छ भने न त्यसमा निजी क्षेत्र होस्, न उद्योगी व्यवसायी, न श्रमिक त्यसमा अटाउन सक्छ। त्यसकारण आज यो अर्थतन्त्रलाई बचाउने भनेको यो सम्पूर्ण सेक्टरहरू जो यससँग हामी आश्रित छौँ भनौँ न, निजी क्षेत्र, श्रमिक सबैलाई बचाउनु हो। त्यसर्थ के छ भने नि सरकारले यसपल्टको बजेटमा एकदम अति नै चुनौतीपूर्ण देखिए पनि अर्थतन्त्रलाई हामीले चलायमान गर्ने कुराहरू, जस्तो अब अघि हाम्रो यो श्रमिकहरूको लागि रोजगारीको कुरा आयो, रोजगारी सृजना गर्न पनि त सरकारले त्यो माहौल तयार गर्नु पर्यो। आज हाम्रो कोस्ट अफ डुइङ बिजनेस प्रोडक्सन बाहिरभन्दा झन्डै 18-20% हाई छ। अब यो 18-20%लाई कसरी हामी न्यूनीकरण गर्ने, यसको लागि त करका दरहरू सबैलाई हामीले एउटा प्रतिस्पर्धी रूपमा ल्याउनु पर्यो नि त, त्यतातिर पनि हामीले ध्यान दिनु जरुरी छ। उपाध्यक्षज्यू हस्, यहाँको समय पनि पुरा भयो। मैले वीरेन्द्र पाण्डेजीलाई एक छोटकरीमा के भन्न चाहनु खोज्नु भएको, मैले बिदा माग्ने बेला भयो। धन्यवाद नवराजजी। कङ्ग्रेसले भनिहाल्नु भयो, हामीले चाहिँ लाइभलीहुड चाहिँ हामीले प्रिजर्भ गर्नुपर्ने, बजेटले त्यसमा ध्यान दिनुपर्छ। पोर र भलरेबल कम्युनिटिजहरूलाई सपोर्ट गर्ने र यो इन्डस्ट्री र बिजनेसहरू इम्प्याक्ट भएको इन्डस्ट्री बिजनेसहरूलाई पनि सपोर्ट गर्ने खालको। हस्, हाम्रो प्राइम टाइम न्युज आउनु लागेको हुनाले तपाईँहरूको महत्त्वपूर्ण विचार मैले पुरा राख्न सकिनँ, तर पनि विभिन्न क्षेत्रका प्रतिनिधिहरूको आवाजलाई हामीले सम्बन्धित क्षेत्रसम्म पुर्याउन प्रयास गरेका हौँ र बजेटमा आर्थिक जीवनलाई चलायमान गराउने, त्यसमा निजी क्षेत्र अथवा श्रमिक मजदुर सबै खालको आर्थिक जीवन चल्नुपर्छ, अनि मात्रै अर्थतन्त्र अगाडि बढ्न सक्छ। नागरिकको जीवन चल्यो भने मात्रै अर्थतन्त्र र मुलुक चल्न सक्छ भन्ने कुरा आएको छ। स्वास्थ्य क्षेत्रसँगै नागरिकको जीवन, आर्थिक जीवन पनि चलायमान हुनको लागि बजेटले सम्बोधन गरोस् र त्यस्ता खालको कार्यक्रम ल्याउनको लागि नीति निर्माताहरू र राजनीतिक तहले ध्यान दिनुपर्छ। आर्थिक जीवन चाहिँ सङ्कटमा गइरहेको छ, लकडाउन बढ्दै गयो भने झन् सङ्कट आउन सक्छ भन्ने खालको चिन्ता चासो राख्नुभएको छ श्रमिक मजदुर उद्योगी व्यवसायीहरूले। धन्यवाद यहाँलाई, आज हामीसँग सहभागी हुनुहुन्थ्यो, यहाँले सहभागी भएकोमा यहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू, धन्यवाद तपाईँले मौका दिनुभयो। हस्, धन्यवाद। हस् दर्शकवृन्द, आजको हामीले जन बजेट श्रृङ्खलामा हामीसँग जोडिनु भएको थियो अर्थविद डाक्टर डिलराज खनाल, नेपाल उद्योग परिसङ्घका उपाध्यक्ष वीरेन्द्र पाण्डे, नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष कमलेश कुमार अग्रवाल र त्यसै गरी नेपाल ट्रेड युनियन कङ्ग्रेसका अध्यक्ष पुष्कर आचार्य। सबैजनाप्रति आभार व्यक्त गर्दै हामी पनि यो कार्यक्रमबाट, श्रृङ्खलाबाट बिदा माग्छौँ। नमस्कार।